तिमीलाई मैले कहिल्यै नामले बोलाइन, बरु साँझको पानी परेपछि पातको टुप्पामा अड्किएको त्यो अन्तिम थोपा सम्झिए। कहिलेकाहीँ जुन उकालो लाग्दा थाक्थ्यो, म उसको पसिनामा तिम्रो मुस्कान भेट्थेँ र नदीले डुङ्गा छोएर फर्किँदा उसको मौनतामा तिम्रो स्वर सुन्थेँ। यो पृथ्वीका जति रङ थिए सबैलाई अलिअलि तिमी बनाएर हेरेँ मैले। फुलको सुगन्धलाई, बतासको स्पर्शलाई र झ्यालबाट भित्र छिर्न खोज्ने घामको एउटा चिहानीलाई पनि। तर समय कुनै पुरानो घडीको काँटा रहेछ, जसले चाहनाहरू होइन दिशाहरू मात्र चिन्दो रहेछ। त्यसैले एक दिन कुनै ऋतु आफ्नै रुखबाट छुट्टिए झैँ, कुनै गीत आफ्नै स्वरबाट टाढिए झैँ हामी पनि आआफ्नो आकाशतिर बग्नुपर्ने रहेछ। त्यो दिन म रोएँ भने पनि सहरले देख्ने छैन, किनकि आँखा होइन म त बादलहरूलाई भिज्न दिनेछु। र तिमीलाई सम्झना आएपछि म फेरि नदीको किनार पुग्नेछु, त्यहाँ अझै पनि तिम्रै चालमा हिँड्ने छालहरू भेटिन्छन् कि भनेर। कुनै फुल फक्रिएको देखेँ भने उसको उमेर सोध्ने छैन, मात्र यति बुझ्नेछु केही सौन्दर्यहरू आफ्नो हुनका लागि होइन, संसारलाई उज्यालो बनाउन जन्मिएका हुन्छन्। त्यसपछि साँझ बिस्तारै ओर्लिरहँदा म आकाशभरि फैलिएको सुनौलो रङलाई हेरेर मनमनै भन्नेछु, कुनै तारा मेरो नभए पनि उसको चमकसँग बिताएको रात अझै मेरै आकाशमा छ।